साथीहरु म आज तपाईहरुलाई यो रातो ऊनबाट टोपी बनाउन सिकाउन गइरहेको छु। त्यो पनि एकदमै सजिलो तरिकाले, जसलाई कुरुस काँटाहरु चलाउन, बुट्टाहरु बनाउन या घटाउन बढाउन यस्तो केही पनि गर्न आउँदैन। उहाँहरुको लागि एकदमै सजिलो तरिकाले म सिधा बुनेर कसरी टोपी बनाउनु त भन्ने कुरा सिकाउँदै छु। ध्यान दिएर हेर्नु होला भिडियोलाई। मलाई जम्मा ठ्याक्क 8 मात्रै चाहिएको थियो, त्यसैले यो अलि लामो भयो। म ठ्याक्क 8 लम्बाई भएको सिधा बुन्न गइरहेको छु। यसलाई नाप्ने बेलामा धेरै यसरी नतन्काइकन नाप्नु होला। ठिक्क मलाई 8 चाहिएको छ, यहाँ ठिक्क 8 भइरहेको छ, हेर्न सक्नुहुन्छ। यसरी हामीहरु लास्ट स्टेपमा पुगेपछि यहाँ डबल टाका लिनुपर्छ। हामीहरुले यसरी डबल सिक्री लिएपछि अब हामीहरुले सबै यो अगाडिको पार्टबाट नलिकन सबै पछाडीको यो नटबाट हामीले लाइनिङहरु तान्नुपर्छ। सबै यसरी पछाडीबाटको नटबाट।
पुगेपछि हामीले फेरि डबल सिक्री लिएर अब यता यसरी टर्निङ लिन्छौँ। देखिएको छ, हेर्न सक्नुहुन्छ तपाईहरुले। यो मैले सबै पछाडीको यस्तो नटबाट मात्रै लिएको छु, त्यसले गर्दा त्यसरी लिँदाखेरि चाहिँ हाम्रो यस्तो बुट्टा बन्दै जान्छ। यस्तो हेर्न सक्नुहुन्छ। हामीले यसरी लिँदाखेरि पछाडीको यस्तो नटहरु भेटिन्छ, जहाँ पनि हुन्छ यसरी। यसरी हामीले जहिले इन्डिङमा गएपछि यसलाई गरेपछि यसरी डबल सिक्री लिएपछि मात्रै टर्निङ लिन्छौँ हामीले। टर्निङ लिने बेलामा ठ्याक्कै यसको यसबाट फेदबाट यसरी टर्निङ लिन्छौँ। यसरी अब मैले यो 8 को लम्बाइ गरेको थिएँ भने यता चौडाइपट्टिको साइड हाम्रो 8 थियो भने अब माथिको लम्बाइ म 8.5 को यानी कि 8.5 को बनाउनेवाला छु। यस्तै गरी पछाडीको लाइनबाट लिँदै यस्तो बुट्टा निक्लिन्छ। तपाईहरु पनि यस्तै गरी बनाउनु होला। हेर्न सक्नुहुन्छ हाम्रो ठ्याक्क 8.5 भइसकेको छ। हामीलाई 8.5 को लम्बाइ चाहिने यो पुरा भइसकेको छ। यस्तै हाम्रो अब अर्को एउटा पाटा नि बनाउनु पर्छ हामीहरुले। हेर्न सक्नुहुन्छ दुईटा पाटा बनिसकेको छ यहाँ। अब यसलाई भित्री हालेर हामी टोपी बनाउनको लागि सुरु गरिरहेको छौं। भित्रीको लागि मसित यो सानो ढाकाको कपडा छ, यसलाई नै कटिङ गरेर म हाल्दिदै छु। यसरी नापेर यो बाहिरको यो हाम्रो जुन हामीले बुनेका छौं यो भन्दा अलिकति छोटो लिनुपर्छ हामीले भित्री, त्यही भएर म अलिकति सानो गर्दिरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ मैले 2 पाटा काटिसकेको छु यो ढाकाकोबाट। अब हामी यसमा जोइन गर्छौं। त्यसको लागि यसको यो सुल्टो भाग यहाँ मुनि पर्छ भने उल्टो भाग माथिबाट पर्छ यसरी। त्यस्तै गरी भित्रीको पनि सुल्टो भाग भित्र पर्छ, सुल्टो अनि यहाँनिर बाहिर उल्टो भाग पर्छ। अब हामी यहाँनिर जोइन गर्दिन्छौं। मैले यहाँको एक पार्ट सिलाइसकेको छु दुईटैको। अब म यतापट्टिको पनि सिलाउँदै छु। त्यस्तै गरी
यसरी दुई पाटा हामीले सिलाइसकेको छौं। अब यसमा एउटालाई यसरी हामी सुल्टो गर्दिन्छौं। यसरी सुल्टो हुन्छ यो। अब यसमा यसरी दुईटा यसरी फिट गर्छौं हामीहरु। हेर्न सक्नुहुन्छ। बराबर गर्नुपर्छ यसलाई। लामो छोटो भयो भने फेरि यहाँ सिलाइमा बिग्रिन सक्छ। यसको नि यति नै फोल्ड हुनुपर्छ। अब हामी यहाँबाट सिलाउन थाल्छौं। तपाईहरुले यो सिलाउँदा यही कलरको उनले सिलाउनु भयो नि हुन्छ। मैले सिलाउन सजिलो होस् भनेर यो धागोको युज गरेको छु। जेले सिलाउँदा नि हुन्छ। यसरी हेर्न सक्नुहुन्छ। मैले यो पाटा पनि सिलाइसकेको छु। यताको पाटामा भने हामीले यहाँ सानो ठाउँ राख्नुपर्छ जहाँबाट हामीले सुल्टो गर्न सकियोस्। यसलाई यस्तो देखिएको छ। अब म यहीबाट तपाईहरुलाई सुल्टो बनाएर देखाउँछु। अब यो हामीले यो निकालेको पार्टलाई हामीले यसरी हेभिङ टाइपले बन्द गरिदिन सक्छौं। पहिला यो तीनटालाई जोइन गर्ने। अब यो भागलाई चाहिँ हामीले यसरी दोबारेर सिलाइदिनुपर्छ। अलिकति माथि लिएर आएर
यसरी तपाईहरुले सिलाइदिन सक्नुहुन्छ। यदि तपाईहरुलाई टोपी अलिकति तन्कियोस् जस्तो लाग्छ भने यहाँ भित्र तपाईले भित्री हाल्दा फ्लेक्सिबल कपडा युज गर्नु होला। मलाई त्यति तन्किने टोपी चाहिएको छैन, त्यसैले मैले चाहिँ यो ढाकाको राख्दिए, जसले गर्दाखेरि यो ऊन तन्किदैन पनि, सधैं यस्तै टाइट नै रहिरहन्छ। हेर्नुस् त टोपी बनेर रेडी भइसकेको छ। तपाईहरु पनि घरमा यसलाई ट्राई गर्नु होला है। र आजको भिडियो तपाईहरुलाई युजफुल लाग्छ भने यसलाई लाइक शेयर गर्न नभुल्नु होला र च्यानललाई पनि फटाफट लाइक सब्स्क्राइब गरिहाल्नु होला। केही सल्लाह सुझाव भएमा कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई यति नै। थ्यांक्स फर वाचिङ।